सन् 2023 अप्रिलमा ब्राजिलको राजधानी ब्रासिलियामा अमेजनका 6000 भन्दा बढी मूल निवासी भेला भएका थिए। उनीहरूको माग देशका नयाँ राष्ट्रपतिले अमेजन जंगल र आदिवासी जनजातिको जग्गा बचाउन आफ्नो चुनावी बाचा पूरा गर्न कदम चाल्नुपर्ने थियो। यस अघिका राष्ट्रपतिले भने अमेजनको जंगल फडानी गरेर खेती गर्ने मन्जुरी दिएका थिए। सरकारी तथ्याङ्कका अनुसार राष्ट्रपति लुला डिसिल्भाको कार्यकालको पहिलो 6 महिनामा वन फडानी 33%ले घटेको छ। तर धेरै आदिवासी नेताहरू लुलाले वन फडानीलाई पूर्ण रूपमा रोक्न थप कदम चाल्नुपर्ने बताउँछन्। उनीहरू जंगल र जग्गा जोगाउन सरकारले आफूहरूसँग मिलेर काम गरोस् भन्ने चाहन्छन्। के ब्राजिलका मूल निवासीहरूले अमेजन बचाउन सक्छन् त? के हो अमेजनको समस्या? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्राजिलका आदिवासीहरूले अमेजनको जंगल कसरी बचाउन सक्छन् र उनीहरूको मुख्य समस्या के हो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 16औं शताब्दीमा जब पहिलो पटक युरोपियन उपनिवेशवादीहरू ल्याटिन अमेरिका पुगे तब ब्राजिलमा आदिवासीहरूको जनसङ्ख्या करिब 1 करोड 10 लाखको आसपास थियो। तर अहिले यहाँ आदिवासीहरूको जनसङ्ख्या केवल 16 लाख मात्रै बचेको छ, जुन ब्राजिलको जनसङ्ख्याको एकदमै थोरै हिस्सा हो। उनीहरूको कुल जनसङ्ख्या ब्राजिलको सम्पूर्ण जनसङ्ख्याको 1% भन्दा पनि कम छ। हुन त उनीहरू देशभर फैलिएका छन्, तर मुख्यतया अमेजनको वरिपरि बस्ने गर्दछन्। आदिवासीका करिब 300 जातीय समूह छन् र 270 भन्दा धेरै प्रकारका भाषा बोलिन्छ। युरोपियनहरू आएको केही समयपछिदेखि नै यहाँका आदिवासीहरूको जनसङ्ख्या घट्न थालेको हो। उपनिवेशवादको सुरुवातदेखि नै आदिवासीहरूमाथि शोषण सुरु भएको थियो। उनीहरूको जमिन कब्जा गर्न थालियो र उनीहरूलाई दास बनाएर राख्न थालियो। जब जब पोर्चुगिजहरूले देशको धेरै भाग कब्जा गर्दै गए तब आदिवासीहरूको अवस्था झनै खराब हुँदै जान थाल्यो। औद्योगिकरणपछि त अवस्था त्यो भन्दा पनि खराब हुन थाल्यो। यसको प्रमुख कारण थियो मोटर गाडीको आविष्कारपछि त्यसमा प्रयोग हुने रबरको मागमा भएको अत्याधिक वृद्धि। रबर उद्योगका कारण ब्राजिलको मनाउस र केही अन्य शहरहरू धनी बन्दै गए, किनकि यहाँबाट रबरको निर्यात हुन थालेको थियो। रबर उद्योगका लागि आदिवासीहरूलाई दास बनाएर काममा लगाउने गरिन्थ्यो। उनीहरूको अवस्था वास्तवमै खराब हुँदै गइरहेको थियो। तर रबरको माग घटेपछि एउटा अर्को समस्या देखा पर्यो। खानी उद्योगहरू सुनको खोजीका लागि अमेजन क्षेत्रमा उत्खनन गर्न थाले। उत्खननका कारण उत्तर अमेजनमा रहेका यानुनानी समुदायको संस्कृति र अस्तित्व समाप्त हुने जोखिम उत्पन्न भएको थियो। सरकारले यसलाई रोक्ने प्रयास गरेन, तर अहिले आएर भने ब्राजिलका नयाँ राष्ट्रपति लुला डिसिल्भाले त्यहाँबाट खानीहरू हटाउने निर्णय गरेका छन्। त्यसैले अहिले त्यहाँको अवस्था पहिलेको भन्दा राम्रो हुँदै गएको छ। तर यो एउटा सामाजिक समस्या हो। यदि खानीलाई एक ठाउँबाट हटाइयो भने उनीहरू फेरि अर्को स्थानमा गएर काम सुरु गर्ने गर्दछन्। आदिवासीहरूले प्राकृतिक तरिकाले अमेजनको जंगल संरक्षण गर्दै आएका थिए, तर ब्राजिल सरकारले ल्याएका नीतिका कारण आदिवासीको अस्तित्व र उनीहरूको संस्कृति जोखिममा पर्दै गयो। उनीहरूसँगै अमेजनको जंगल संरक्षण गर्ने प्राकृतिक तरिका पनि लोप हुँदै जाने आशंका पनि उत्पन्न भइरहेको छ। प्राचीन कालदेखि नै उनीहरूलाई जंगल संरक्षण गर्ने प्राकृतिक तरिका थाहा छ। वन विनाश नगरिकन उनीहरू त्यसबाट फाइदा लिन जान्दछन्। जनजातिहरू बस्ने ब्राजिलका धेरै गाउँमा यस्ता खाद्यान्न पाइन्छन् जुन त्यहाँका शहरी क्षेत्रमा पाइँदैनन्, जस्तो कि त्यहाँ अन्त कतै नपाइने आलु र केरा पाइन्छ। उनीहरूलाई त्यहाँको जैविक विविधता संरक्षण गर्ने तरिका जानकारी छ, जुन पश्चिमी विज्ञानका जानकारहरूलाई छैन। त्यसैले अहिले आदिवासीसँगै उनीहरूले जानेका वन संरक्षण गर्ने प्राकृतिक तरिका बचाउनु पनि त्यत्तिकै महत्त्वपूर्ण भएको छ। अमेजनको वर्षा वन क्षेत्र ब्रिटेनको कुल क्षेत्रफलभन्दा 23 गुणा ठुलो छ। यसको मुख्य विशेषता नै यहाँको जैविक विविधता हो। यहाँ 400 अर्ब रुख रहेका छन् र तिनीहरूका 16,000 प्रजाति रहेका छन्। यसका साथै यहाँ 1300 भन्दा धेरै प्रजातिका चराचुरुङ्गी पाइन्छन्। विश्वमै सबैभन्दा धेरै जैविक विविधता अमेजनको जंगलमा पाइन्छ। यदि अमेजनको जंगल फडानी रोकिएन भने त्यहाँको अधिकांश जैविक विविधता लोप भएर जानेछ। यहाँको जैविक विविधता नष्ट हुने सबैभन्दा ठूलो जोखिम मासु उत्पादनका लागि गरिने व्यावसायिक पशुपालन र भटमासको खेती हो। पहिले अमेजनको जंगल फडानी गरेर सफा पारिएको क्षेत्रमा पशुपालन गर्ने गरिन्थ्यो, तर विगत केही वर्ष यतादेखि किसानहरू त्यो जमिनमा भटमासको खेती गर्न थालेका छन्, किनकि पशुपालन भन्दा यसमा नाफा धेरै हुन थालेको छ।
विगत 1 वर्षमा नै 1 लाख हेक्टर जमिनमा भटमासको खेती सुरु गरिएको छ। अर्को ठूलो समस्या भनेको त्यहाँ रहेका खानीबाट सुन निकाल्नका लागि पारोको प्रयोग गर्ने गरिन्छ। त्यही कारण त्यहाँको जमिन तथा पानीमा पारोको स्तर निकै बढेको छ। यो प्रदूषणबाट जलवायुमा मात्रै नभएर मानिसको स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पर्न थालेको छ। पृथ्वीमा पानी र वर्षाको स्तरलाई सन्तुलित राख्न अमेजनको वर्षा वनको महत्त्वपूर्ण भूमिका रहेको छ। अमेजन क्षेत्रमा हुने वर्षाको मुख्य स्रोत त्यहाँ रहेको वर्षा वन हो। त्यहाँ रहेका ठूला रुखका कारण प्रतिदिन लगभग 1 लाख लिटर पानी हावामा मिसिन पुग्छ र यसका कारण हुने वर्षा दक्षिणी ब्राजिलदेखि अर्जेन्टिनासम्म पुग्ने गर्दछ। यो क्षेत्रमा ठूलो मात्रामा खाद्य सामग्रीको उत्पादन हुने गर्दछ जुन यही वर्षामा निर्भर रहन्छ। यदि यो वर्षा कम भयो भने अमेरिकाको टेक्सस राज्यमा जस्तो गर्मी हुन थाल्नेछ। एक अनुमान अनुसार अमेजनको जंगलले मात्रै करिब 90 अर्ब मेट्रिक टन कार्बन सोच्ने गर्दछ। त्यसैले अमेजनको वर्षा वनको फडानी रोक्नु धेरै आवश्यक छ। निर्वाचनको समयमा राष्ट्रपति लुला डिसिल्भालाई अमेजनको वर्षा वन बचाउने नाराकै कारण आदिवासीहरूले मतदान गरेका थिए। बोल्सेनारोलाई सत्ताबाट हटाउन आदिवासीहरूको मुख्य भूमिका थियो। यसपटक अप्रिलमा तेस्रो पटक राष्ट्रपति बनेपछि लुलाले सबैभन्दा पहिले आदिवासीका लागि काम गर्नका लागि एउटा नयाँ मन्त्रालय बनाए र यसको जिम्मेवारी सोनिया ग्वाटेजारोलाई सुम्पिए जो आफै पनि आदिवासी हुन्। अहिले राष्ट्रपति लुला समक्ष आफ्ना नीतिलाई कार्यान्वयनमा ल्याएर चुनावी बाचा पूरा गर्ने समय आएको छ। अमेजन जंगलका विषयमा अहिले आदिवासीको माग र सरकारको नीतिमा कुनै मतभेद भने छैन। उनीहरूले अमेजनको जंगलको डिमार्केसन गरेर त्यसलाई आरक्षित गर्नुपर्ने माग राखेका छन्। अमेजनको जंगलको भूमि रेखाङ्कन गरेर संरक्षण गर्नुपर्ने आदिवासीको माग हो। यति मात्र होइन, त्यो क्षेत्रमा आफूलाई बस्ने अधिकार पनि दिनुपर्ने उनीहरूको माग छ। यसका साथै त्यहाँको व्यावसायिक खेती र उत्खननको काम पनि तत्काल बन्द गर्नुपर्ने उनीहरूको संयुक्त आवाज रहेको छ। आदिवासीहरूको जग्गाको स्वामित्व सरकारसँग हुनुपर्दछ ताकि त्यसको बेचबिखन हुन नपाओस्। यसको प्रयोग परम्परागत रूपमा नै यसका मालिक अर्थात् आदिवासीहरूले मात्रै गर्न पाउनुपर्ने उनीहरूको भनाइ छ। तर सबैभन्दा ठूलो समस्या कहाँनेर छ भने अमेजन जंगलको रेखाङ्कन गर्ने राष्ट्रपति लुलाको प्रस्तावको संसदमा विरोध भइरहेको छ। आदिवासीहरूको मागको विरोध गर्ने समूहले उनीहरूले त्यति मात्रै जमिन पाउनुपर्ने प्रस्ताव ल्याएका छन् जुन सन् 1988 मा उनीहरूको नियन्त्रणमा थियो जब ब्राजिलको वर्तमान संविधान बनेको थियो। यो मापदण्ड लागू गर्नका लागि नयाँ कानूनमाथि विचार भइरहेको छ। आदिवासीहरूको भनाइअनुसार सन् 1970 सम्म जमिन उनीहरूको नियन्त्रणमा थियो, तर त्यसपछि उनीहरूलाई त्यहाँबाट लखेटियो। त्यसकारण उनीहरूले त्यतिबेला आफ्नो नियन्त्रणमा रहेको जमिनमाथि अधिकार पाउनुपर्ने माग गरिरहेका छन्। उनीहरूले नयाँ प्रस्तावित कानूनलाई सर्वोच्च अदालतमा चुनौती दिएका छन् र आफ्नो जमिनको रक्षाका लागि धेरै प्रकारका आन्दोलनका कदम पनि उठाइरहेका छन्। उनीहरू जमिन अतिक्रमण गर्नेहरूलाई रोकिरहेका छन्, रुख काट्नेहरूलाई नियन्त्रणमा लिइरहेका छन् र त्यो जानकारी केन्द्रीय प्रहरी समक्ष पुर्याइरहेका छन्। उनीहरूले आफ्नो जमिनमा अधिकार जमाउने प्रक्रिया पनि सुरु गरेका छन्। यो विवादमा सर्वोच्च अदालतको फैसला केही समयमा आउने सम्भावना छ। यदि यो फैसला आदिवासीको विरुद्धमा गयो भने यो मूल निवासीलाई मात्रै नभएर जलवायु संरक्षणका लागि पनि हानिकारक हुनेछ, किनकि जंगलको फडानी बढ्नेछ र अमेजनको वर्षावन समाप्त हुँदै जानेछ। वास्तवमा अमेजनको जंगलको संरक्षण आदिवासीहरूको मात्रै मुद्दा होइन, यो त सम्पूर्ण विश्वको भविष्यको मुद्दा हो। उनीहरू आफ्नो जीवन जिउने तरिका पनि विश्वले थाहा पाओस् भन्ने चाहन्छन्। आदिवासीहरू केरा, तरबुजा, आलु जस्ता कैयौं फलफूल र तरकारी उब्जाउने गर्दछन्। ब्राजिलका आदिवासी सदियौंदेखि यसरी नै जीवन बिताइरहेका छन्, तर बाहिरबाट भएको अतिक्रमणका कारण उनीहरूको जीवनशैली र संस्कृति जोखिममा पर्दै गएको छ। उनीहरूको समुदाय वन संरक्षणप्रति सधैँ जागरुक रहने गर्दछन्, तर शहरबाट जाने मानिसहरूले ती समुदायमा खराब प्रभाव पारिरहेका छन्। उनीहरू अनियन्त्रित रूपमा रुख काटिरहेका छन्, आदिवासीहरूलाई दुःख दिइरहेका छन्। आदिवासीहरूसँग जलवायु संरक्षण गर्ने गहिरो जानकारी छ र यस विषयमा आदिवासीसँग संसारले धेरै कुरा सिक्न सक्छ। हरेक वर्ष मौसम खराब हुँदै गइरहेको छ र गर्मी बढिरहेको छ। आदिवासीहरू सदियौंदेखि प्रकृतिसँग मिलेर जीवन बिताउँदै आएका छन्, तर बाहिरबाट त्यहाँ गएका व्यक्तिहरू भविष्यको पिढीका बारेमा सोच्दैनन्। तर राष्ट्रपति लुलाले भने आदिवासीहरूको समस्यामा विशेष ध्यान र चासो राखेका छन्।
यसका लागि 8वटा अमेजन क्षेत्रका नेताहरूले ब्राजिलमा बैठक गरेर वर्षा वन फडानी रोक्ने प्रतिबद्धता जनाएका छन्। त्यसो त धेरैले वर्षा वनको फडानीमा पूर्ण रूपमा रोक लगाउनु पर्ने बताउँदै आएका छन्। तर अमेजन बचाउनु अब एक्लै आदिवासीहरूको मात्रै बसको विषय भने रहेन, तर उनीहरूको तौर तरिका र विज्ञता बिना भने यसको संरक्षण सम्भव छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।